भेराड़ो कि श्रीमनारायण देवस्थान हो श्री हरि शरणम जय श्रीमनारायण। आज प्राविधिक प्रक्रिया कता कता के भएर अल्मलियो ढिलो भए पनि भन्दैछु थोरै। हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजपरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणेन्द्र श्रीभूतपट्टणेन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन चौपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणे ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त सज्जन महानुभाव एवं समस्त भक्तिमती आमाहरू। प्राविधिक प्रक्रिया अलमल भएर विलम्ब भयो, आधा घण्टा लगभग विलम्ब भयो। अब अगाडिको समय हजुरलाई अब अमेरिका 7 समुद्र पारी भएका महानुभावहरूलाई रात्रि छिपिँदै जाने होला। जे होस् 1 घण्टा अब निवेदन गरौँ हजुरहरूलाई। ध्रुवजीको पावन चरित्र हामीहरूले सुन्दै थियौँ। फलश्रुति बताइबक्सिँदैछ। मुनिवर श्री मैत्रेयजीले परम भागवत विदुरजीलाई मैत्रेय उवाच एतत्यभीतं सर्वं यत्पृष्टोऽहमिह त्वया ध्रुवस्योद्दाम यशसश्चरितं सम्मतं सताम्। भगवानका भक्तहरूलाई अत्यन्त मनपर्दो पावन चरित्र, जसको जुन ध्रुवको पावन चरित्र छ त्यो कुरा हजुरले सोधे अनुसार मैले पनि हजुरलाई यथामति निवेदन गरेँ। जो ध्रुव चरित्रलाई सुन्नाले धन्यम यशस्यम आयुष्यम पुण्यम स्वस्थ्यनं महत स्वर्ग्यं द्रव्यं सौमनस्यं प्रशस्यं अघमर्षणम्। यो सुनेर के हुन्छ? भगवत चरित्र भन्दा पनि भागवत चरित्र अझ पवित्र भनेर बताइएको छ। त्यसो हुनाले भागवत चरित्र नै भगवत चरित्र हो। श्री गुरु चरण सरोज रज निज मन मुकुरि सुधारी बरनौ रघुबर विमल जसु जोदायकु फलचारी। रघुबर चरित्र सुनाउँछु भनेर प्रतिज्ञा गरिबक्सिन्छ। आखिरमा अगाडि गएपछि जय हनुमान ज्ञान गुण सागर भनिबक्सिन्छ गोस्वामी तुलसीदासजीले। त्यसको अर्थ के हो त? भगवत माने भागवतहरूको चरित्रमा नै भगवत चरित्र परिपूर्ण हुन्छ। त्यस हुनाले यो ध्रुवको चरित्रमा भगवत भक्तिकै प्रसङ्ग आउँछ।
त्यो हुनाले यो चरित्र सुन्नाले धन चाहने व्यक्तिले धन प्राप्त गर्दछन्, यश चाहनेवाला व्यक्तिले यश प्राप्त गर्दछन्, दीर्घायु हुँ भन्ने चाहने व्यक्तिले दीर्घायु प्राप्त गर्दछन्, पवित्र प्राप्त पुण्य चाहनेवालाले पुण्य प्राप्त गर्दछन्, मङ्गल होस् भन्ने चाहनाले मङ्गलको आशा गर्नेवाला व्यक्तिले मङ्गल प्राप्त गर्दछन्। त्यस्तै प्रकारले जसले आफू उत्कृष्ट पद प्राप्त होस् भन्नेवाला व्यक्तिले त्यो पद प्राप्त गर्दछ। स्वर्ग चाहनेवाला व्यक्तिलाई स्वर्ग फल पनि प्राप्त हुन्छ, ध्रुवपद प्राप्त गर्न चाहनेवाला व्यक्तिलाई ध्रुवपद प्राप्त हुन्छ यो ध्रुवको चरित्र श्रवण गर्नाले। त्यस्तै मनमा प्रसन्नता होस्, मन सुन्दर होस्, सारा मनका व्यथाहरू नित्य निरन्तर नआउन्, सबै मनका व्यथाहरू सधैँका लागि दूर हुन् भन्न जसले चाहन्छ भने त्यसले मन पनि आनन्दमय मन प्राप्त गर्दछ। र यो सुन्नाले प्रशंसनीय बनिन्छ र पाप नाश हुन्छ, अघमर्षणम पाप नाश हुन्छ। धन्यम यशस्यम आयुष्यम पुण्यम स्वस्थेनम महत स्वर्ग्यम द्रव्यम सौमनस्यम प्रशस्यम अघमर्षणम। धन्यम धनको इच्छाले धन प्राप्त होस् भनेर जसले यो पावन चरित्र ध्रुव चरित्र सुन्दछ भने त्यसले धन प्राप्त गर्दछ। यस कीर्ति संसारमा आफ्नो कीर्ति प्राप्त होस् भन्न जसको मनले चाहन्छ भने त्यस्तो व्यक्तिले यस पनि प्राप्त गर्दछ। यो ध्रुव चरित्र श्रवण गर्नाले यसो लाभ हुन्छ। आयुष्यम जो व्यक्तिले दीर्घ आयु मिलोस् भन्दछ भने 36,000 वर्षसम्म राज्य गर्नेवाला ध्रुवको चरित्र सुन्नेवाला व्यक्तिलाई पनि दीर्घायु मिल्दछ, अरूको अपेक्षा दीर्घायुवाला भन्दछ त्यो। पुण्यम पुण्य पवित्र बन्न पाइयोस्, पाप नाश होस् भन्न चाहन्छ जसले पाप विनाश गर्ने अभिलाषा राख्दछ भने त्यसले पुण्य पनि प्राप्त गर्दछ, पाप नाश गरेर पुण्य प्राप्त गर्दछ। स्वास्थ्यनम मङ्गल होस्, सर्वतः मङ्गल होस् भन्न चाहन्छ भने त्यो व्यक्तिले मङ्गल पनि प्राप्त गर्दछ। यसले मङ्गल पनि बढाउँदछ यो चरित्रले। महत यो उत्कृष्ट अत्यन्त दिव्य चरित्र जो हो यसले स्वर्ग दिन्छ, स्वर्ग्यम स्वर्ग सम्पादन गर्दछ। त्यस्तै ध्रुवपद ध्रुव जस्तै पद हामीले नि प्राप्त गरियोस् भनेर आशा गरिन्छ र यो पावन चरित्र सुनिन्छ भने ध्रुवपदको पनि यसले प्राप्त गराउँदछ। सौमनस्यम मन शुद्ध होस्, मनका सारा व्यथाहरू दूर हुन्, यो मनमा दुनियाँभरका अनावश्यक जङ्गल झाडीहरू नरहुन् भनेर चाहन्छ भने त्यसले त्यस्तो मनको व्यथा दूर गरेर मन शुद्ध हुन्छ। अनि प्रशस्यम संसारमा सबैद्वारा प्रशंसा प्राप्त होस्, वाहवाही मिलोस् भन्ने जसको इच्छा हुन्छ भने त्यसले वाहवाही पनि प्राप्त गर्दछ। त्यस्तै अघमर्षणम पाप राशिलाई यसले नाश गर्दछ भागवत चरित्रले, परम भागवत ध्रुवको चरित्रले। श्रुत्वैतत् श्रद्धया भीक्ष्णम् अच्युत प्रियचेष्टितम् भवेद भक्तिर भगवती यया स्यात् क्लेश संक्षयः। यो पावन भगवान का भक्त भगवान का प्यारा ध्रुवको चरित्र श्रवण गर्नाले, श्रद्धापूर्वक श्रवण गर्नाले, जो बार बार यो पावन चरित्रलाई श्रद्धापूर्वक सुन्दछ भने त्यो श्रोतालाई भगवान श्रीमन्नारायणमा भक्ति उदय हुन्छ र त्यो भक्तिद्वारा सारा क्लेश दुःख अविद्या अस्मिता राग अभिनिवेश यी सबै दूर हुन्छन्। क्लेश संशय भनेको तापत्रयको उन्मूलन हुन्छ, तापत्रय नष्ट हुन्छ। एतत् अच्युत प्रियचेष्टितम् श्रुत्वा एतत् अच्युत प्रियचेष्टितम् श्रद्धया
अभीक्षणं श्रुत्वा भगवती भक्तिर्भवेत् यया भक्त्या क्लेश संशय स्यात्। हे विदुर जी, एतत् यो अच्युत प्रियचेष्टितम, भगवान अच्युत भैबक्षिंज जसका प्यारा, अर्थात भगवान अच्युत का प्यारा। तत्पुरुष र बहुबिरी गर्दा भगवान श्रीमन नारायण नै सर्वस्व भैबक्षिंज जसका, भगवान श्रीमन नारायण का सर्वस्व जो भैबक्षिन्छ। भगवान का भक्तहरू भगवान का प्यारा हुन्छन्। त अच्युतस्य प्रिय, अच्युत प्रिय ध्रुव को चरित्रलाई, चेष्टित भनेको उहाँका चरित्रलाई जसले सुन्दछ, त अर्थात अच्युत नै प्यारा भइबक्सिन्छ। त्यस्ता भगवान श्रीमन नारायण नै सर्वस्व भइबक्सेका महाभागवत ध्रुव को पावन चरित्र जसले श्रद्धापूर्वक अभीक्षणम श्रुत्वा बार बार सुनेर, खुबै सुनेर जो रहन्छ भने त्यसलाई भगवती भक्तिर भवेत, भगवान श्रीमन नारायणमा भक्ति उदय हुन्छ र त्यही भक्तिद्वारा, यया जुन भक्तिद्वारा क्लेश संशय स्यात्, सारा क्लेश सारा दुख तापत्रय निर्मूल हुन्छ। महत्वम इच्छताम तीर्थम श्रोतुः शीलादयो गुणः, यत्र तेजस्तदिच्छूनां मानो यत्र मनस्विनाम्। महत्वम इच्छताम तीर्थम यत्र श्रोतुः शीलादयः गुणः, तदिच्छूनां तेजः, यत्र मनस्विनां मानः। अर्थात हे विदुर जी, यो पावन चरित्र सुनने वाला व्यक्तिलाई, महत्व चाहने वाला व्यक्तिले महत्व प्राप्त गर्दछ। यो महत्व प्राप्त गराउनको लागि पावन तीर्थ हो, महत्व प्राप्त गर्ने यो साधन हो। जुन ध्रुवको चरित्र श्रवण गर्नाले सुन्नेवाला व्यक्तिलाई पनि र वक्तालाई पनि उनीमा भएका गुणहरू, शील स्वभावहरू आउँदछन्। ध्रुवमा भएको जो तेज चाहनेवाला व्यक्तिले त्यो तेज पनि प्राप्त गर्दछ। मान चाहनेवाला व्यक्तिले सबैद्वारा मान आदर पनि प्राप्त गर्दछ। महत्वम इच्छताम तीर्थम, महत्व आदर सम्मान चाहने वाला व्यक्तिलाई यो महत्व प्राप्ति को साधन हो, यो तीर्थ हो, यो साधन हो। जुन ध्रुव चरित्र सुन्नाले श्रोतुः सुन्ने वाला व्यक्तिलाई ध्रुवमा भएका शील आदि गुणहरू आउँदछन्, प्राप्त हुन्छन् भने सुन्नेवालालाई हुन्छ भने त्यो कथा सुनाउने वाला वक्तालाई आउँदैन त, सुनाउने वाला व्यक्तिलाई पनि त्यो गुण आउँछन्। त्यसैले भगवानका पावन चरित्र जस्तै भगवानका भक्तको चरित्र सुन्ने र सुनाउने दुईटैलाई ती गुणहरू प्राप्त हुन्छन्। तेजस्तदिच्छूनां, त्यस्तै तेज चाहने वाला व्यक्तिलाई तेज पनि हुन्छ। तदिच्छूनां तेजः, त्यो तेज ध्रुवमा भएको तेज हामीलाई पनि मिलोस्, त्यो प्रभाव भनेर जसले मनमा इच्छा गर्दछन् भने त्यसलाई त्यो तेज पनि प्राप्त हुन्छ। अनि यत्र मनुष्यनाम मानः, र मान चाहने वाला व्यक्तिलाई मानम ही महताम धनम, महापुरुषहरूले मानलाई नै धन मानी बक्सिन्छ। अनादर नहोस्, आदर प्राप्त होस्। योग्य व्यक्तिद्वारा, आफूभन्दा तलका व्यक्तिहरूद्वारा आदर प्राप्त हुनु यो पनि राम्रो हो। आफूभन्दा माथिका व्यक्तिसँग आदर नचाहनु, आदर गर्ने व्यक्तिलाई आफूले आदर गर्ने हो।
तर अरूद्वारा भन्दा तलका व्यक्तिहरूसँग आदर मिलोस् त्यो चाहन्छन् भने आदर पनि मिल्दछ। यद्यपि साधकहरूलाई आदरको आशा गर्न हुँदैन, किनभने बस अभिमानम सुरापानम गौरवम घोर रौरवम प्रतिष्ठा सुकरी विष्ठा भनेको हुनाले साधकलाई। तर ठिकै छ त, आगतम स्वागतम कुर्यात्। भगवानको भजन कीर्तन गर्दै जाँदा कसैले आदर गर्दछन् भने त्यो आदरमा आसक्त नहुनु, तर आगतम स्वागतम कुर्यात् भने जस्तै मान चाहने वाला व्यक्तिलाई सबैद्वारा आदर पनि मिल्दछ। यो पावन चरित्र सुन्नाले, ध्रुव चरित्र सुन्नाले संसारमा आदरणीय पनि बनिन्छ। प्रयतः कीर्तयेत् प्रातः समवाये द्विजन्मनां सायं च पुण्यश्लोकस्य ध्रुवस्य चरितं महत्। यो ध्रुवको पावन चरित्रलाई एकाग्र भएर बिहान बेलुका श्रवण गर्नु, त्यस्तै महात्माहरू साधु सन्त वैष्णवजनहरू ब्राह्मणका सभामा पनि यसलाई सुनाउनु कीर्तन गर्नु, यसले पुण्य बढाउँदछ। प्रयतः पुण्य श्लोकस्य ध्रुवस्य महत् चरितं सायं प्रातः द्विजन्मनां च समवाये कीर्तयेत्। हे विदुरजी, यो ध्रुवको चरित्रलाई ध्रुवस्य महत् पुण्यश्लोकस्य ध्रुवस्य महत् चरितं, पुण्यश्लोक ध्रुवको पावन चरित्रलाई प्रयतः एकाग्रचित्त भएर सायं च प्रातः सायं च बिहान बेलुका दुवै टाइममा द्विजन्मनाम समवाये महात्माहरू साधु सन्त भगवत भक्त ब्राह्मणहरूका सभामा कीर्तयेत्, यसको वर्णन गर्नु सुनाउनु। अनि अरू कहिले कहिले त पौर्णमास्यां शनिवाल्यां द्वादश्यां श्रवणे अथवा दिनक्षये व्यतिपाते संक्रमेरक दिने पिबा। यो पावन चरित्रलाई पूर्णिमामा, पुण्यतिथि पूर्णिमामा, अमावास्यामा, द्वादशीमा, श्रवण नक्षत्रमा अथवा तिथि क्षय हुँदा, व्यतिपात आदि योगमा, संक्रान्ति मशान्तिमा, आइतबार, यस्ता यस्ता दिनमा एकाग्रचित्त भएर यसलाई यो पावन चरित्रको श्रवण गर्नु, सुन्नु, सुनाउनु। पौर्णमास्याम पूर्णिमामा, शनिवाल्यां भनेको अमावास्यामा, द्वादश्याम द्वादशी तिथिमा, श्रवणे श्रवण नक्षत्रमा, त्यस्तै अथवा दिनक्षय तिथि क्षय हुँदा, व्यतिपात योग हुँदा, संक्रमे संक्रान्तिमा, संक्रान्तिमा शान्ति दुईटैको उपलक्षण हो। संक्रान्तिमा अर्क दिने पिबा अर्थात् आइतबार पनि यसलाई प्रेमसँग श्रवण गर्नु। श्रावयेत् श्रद्धानानां तीर्थपादपदाश्रयः नेच्छंस्तत्रात्मनात्मानं सन्तुष्ट इति सिद्ध्यति। भगवानको भक्त जो छ त्यस्ता भागवतजनले यो पावन चरित्र श्रद्धा गर्नेवाला व्यक्तिहरूलाई निष्काम भावनाले सुनाउनु। त्यो सुनाउनाले आफूलाई पनि आनन्द आउँछ, सन्तोष मिल्दछ, भगवान पनि प्रसन्न भई बक्सिन्छ। त्यसो हुनाले त्यसलाई सिद्धि पनि मिल्दछ, मुक्ति पनि मिल्दछ। त्यसो हुनाले यो पावन चरित्र सुन्नु, सुनाउनु।
श्रावयेत् श्रद्धानानाम् तीर्थपादपदाश्रयः श्रद्धानानाम् नेच्छन् तत्र आत्मना संतुष्ट इति सिद्ध्यति। तीर्थपादपदाश्रय भनेको पुण्य तीर्थ जसका पाउमा गंगा भइबक्सिन्छ। माने तीर्थम पादेयस्य तीर्थ छन् पाउमा जसका भगवान को देव्रे पाउ को बुढी औँठाबाट गंगा निक्लन भयो वाम पदाङ्गुष्ठ विनिश्चिता सरित। त्यसो हुनाले तीर्थपादपदाश्रय भनेको पुण्य तीर्थ पुण्य कीर्ति भइबक्सेका अर्थात जसका चरणमा परम पावन तीर्थ गंगाजी विराजमान भइबक्सिन्छ त्यस्ताको भगवान श्रीमन नारायणका पावन चरित्र माने भगवान नारायणका भर परेको तीर्थपादपदाश्रय श्रीमन नारायणका श्री चरणको भर परेको श्री वैष्णवले यो पावन चरित्रलाई श्रद्धानानाम यस कथा यो ध्रुव चरित्र सुन्नलाई श्रद्धा गर्ने भएका व्यक्तिलाई अर्थात ध्रुव जस्तै प्रहलाद जस्ता यस्ता भक्तहरूको पावन चरित्र ध्रुव चरित्र मात्रै सुनाउनु भनेको अर्थ होइन। यो पावन चरित्र अत्यन्त सुन्नु सुनाउन योग्य छ। यस्तै ध्रुव जस्ता प्रहलाद चरित्र नारद पराशर आदिहरूका चरित्र सुन्नु सुनाउनु। त यो पावन चरित्र तीर्थपादपदाश्रय भगवानको भर परेका वैष्णव जनले श्रद्धा गर्ने सुन्नलाई इच्छा गर्ने भएका त्यस्ता व्यक्तिहरूलाई खूब सुनाउनु। कसरी सुनाउनु? केही फलको आशा नगरिकन नेच्छन् कुनै आशा नगरिकन सुनाउन पाउनु त्यही नै आनन्द हो। सुनाउनु नै पुरुषार्थ हो। पुरुषार्थो यमेवैको यत् कथा श्रवणम हरे कथा सुन्नु नै पुरुषार्थ हो भने सुनाउनु पनि पुरुषार्थ होइन झन् पुरुषार्थ हो। त्यसैले कुनै इच्छा नगरिकन सुन्नु त्यस सुनाउनु त त्यो सुन्नाले सुनाउने वालालाई पनि आत्मना सन्तुष्ट आफै आफूमा सन्तोष हुन्छ। अर्थात त्यो सुनाउने वालासँग भगवान आफै नै प्रसन्न भइबक्सिन्छ त्यसै प्रसन्न भइबक्सिन्छ। त्यसो हुनाले इति सिद्ध्यति यो सुनाउने वाला व्यक्तिले भगवानको प्रसन्नता प्राप्त गरेर मोक्ष प्राप्त गर्दछ। त्यसो हुनाले सुनाउनु के हुन्छ त यसले? यसमा दिव्य ज्ञान छ। ज्ञानम अज्ञात तत्त्वाय यो दद्यात् सत्पथेऽमृतं कृपालोर्दीननाथस्य देवास्तस्यानुगृह्णते। भगवान का पावन चरित्र भक्त का पावन चरित्र सुनाउने वाला व्यक्तिसँग देवताहरू प्रसन्न भइबक्सिन्छ। किनभने सन्मार्गमा लगाउने वाला व्यक्ति भगवत स्वरूप गुण आदि नजानेका व्यक्तिलाई सन्मार्गमा लगाउनको लागि जसले यो दिव्य ज्ञानामृत दिन्छ भने त्योसँग भगवान श्रीमन्नारायण परम दयालु भगवान दीननाथ भगवान का भक्तका प्रति देवताहरूले पनि अनुग्रह गर्दछन्। अनि त्यो कृपालु जो अरूमा दया गर्ने भएको व्यक्ति दिनको नाथ भएको दिनलाई आश्रय दुखीलाई आश्रय संसारको दुःख दावानलमा जलेका चेतनलाई यो पावन भगवत भक्ति रूपी अमृतले भरिएको भागवत ध्रुवको पावन चरित्र रूपी अमृतलाई जसले दिएर तिनीहरूलाई भगवत भक्ति पथका पथिक बनाउँदछ भने त्यो दीन व्यक्तिका प्रति नाथ भएका त्यस भागवत प्रति त्यस वैष्णव प्रति देवताहरूले पनि
कृपा गरी बक्सिन्छ। देवताहरू पनि विरोधी भइबक्सिन्न। द्रवन्ति दैत्याः प्रणमन्ति देवता। त्यस हुनाले सत्पथे भगवान मार्गमा आँखा केही नजानेका भने सत्पथे भगवान मार्गमा अज्ञात तत्त्वाय केही नजानेका भगवत स्वरूप रूप गुण आदिको ज्ञानले शून्य भएका त्यस्ता व्यक्तिलाई यह जुन व्यक्तिले ज्ञानम भनेको ज्ञान रूपी अमृतम अमृतलाई दद्या दिन्छ तस्य त्यो ज्ञान दिनेवाला जो कृपालु छ दयालु भएर अरूको दुःख सहन नसकेर दया गरेर जो ज्ञान दियो त्यो दीननाथस्य त्यस दीनको उद्धार गर्ने व्यक्तिसँग देवा अप्यनुगृह्णते देवताहरू पनि देवास्तस्य अनुगृह्णते देवताहरू त्योसँग प्रसन्न भइबक्सिन्छ। देवा अनुगृह्णते देवताहरूले त्यसलाई कृपा गरिबक्सिन्छ। इदं मया ते भीतं कुरुद्वः ध्रुवस्य विख्यात विशुद्ध कर्मणः हित्वार्भकः क्रीडनकानि मातुर गृहं च विष्णुं शरणं यो जगाम। हे कुरुश्रेष्ठ, है विदुर जी महाराज, जसको चरित्र अत्यंत पावन छ, विख्यात छ संसारमा, तीनै लोकमा विख्यात कीर्ति त्यस्ता ध्रुवको यो पावन चरित्र मैले हजुरले सोध्नुभयो, मैले हजुरलाई सुनाइदिएँ। जो ध्रुव सानै बालक छँदा पनि खेलाउनलाई छोडेर आमाको घरलाई पनि छोडेर जो भगवान विष्णुको शरणमा जानुभयो, ओहो त्यस्ता ध्रुवको पावन चरित्र हे विदुरजी मैले हजुरलाई सुनाएँ। कुरुद्वः विख्यात विशुद्ध कर्मणः इदं ध्रुवस्य ते मया अभिहितम् यह अर्भकः क्रीडनकानि मातुर्गृहं च हित्वा विष्णुं शरणं जगाम। हे विदुर जी, हे कुरुद्वः, हे विदुर जी, विख्यात विशुद्ध कर्मण प्रसिद्ध पावन चरित्र छ जसको, प्रसिद्ध छ पावन चरित्र जसको, त्यस्ता महाराज ध्रुवस्य ध्रुवको इदम यो पावन चरित्र मया ते अभिहितम मैले हजुरलाई सुनाएँ। यह जो बालक ध्रुव अर्भकः बालक कालमा नै क्रीडनकानि सारा खेलका सामग्रीहरूलाई र मातृगृहम आमाको घरलाई पनि, आमाको काखलाई पनि, मातृगृहम हित्वा आमाको घरलाई पनि त्यागेर विष्णुम शरणम जगाम भगवान विष्णुका शरणमा गइबक्स्यो। त्यस्ता महाभागवत बालक ध्रुवको पावन चरित्र मैले हजुरलाई सुनाएँ भन्दै श्रीमद् भागवत महापुराणको ध्रुव चरित्रमा यो 12औं अध्यायले विश्राम लिन्छ। अब 13औं अध्यायमा सूतजीले सौनकादिहरूलाई अगाडि प्रसङ्ग बढाइबक्सिन्छ। अथ त्रयोदशोऽध्यायः सूत उवाच निशम्य कौशा रविणोपवर्णितं ध्रुवस्य वैकुण्ठपदाधिरोहणं प्ररूढभावो भगवत्यधोक्षजे प्रष्टुं पुनस्तं विदुरः प्रचक्रमे। हे सौनकादि महर्षि हो, कुशारव का छोरा महाभागवत मैत्रेय जी, जसका पिताश्रीको नाम हो कुशारव, कुशारवस्य अपत्यम पुमान भन्दा कौशारव बन्दछ। त्यस्तै जसकी माताश्रीको नाम हो मित्रा, मित्राका छोरा भएको हुनाले मैत्रेय। त पिताश्री कुशारवका सुपुत्र, माताश्री मित्राका सुपुत्र जो मैत्रेयजी भइबक्सिन्छ, कौशारव भइबक्सिन्छ। उहाँले वर्णन गरेको ध्रुव वैकुण्ठ गएको यो पावन चरित्र सुनेर
भगवान श्रीमन नारायणमा भक्ति यति उद्वेलित भएर यति बढ्यो भक्ति रूपी गंगा कि विदुरजीको भगवत भक्तहरूप्रति भगवानप्रति जुन झुकाव झन बढ्दै गएर फेरि हात जोडेर विदुरजीले मैत्रेयजीसँग सोध्नलाई प्रारम्भ गरिबक्स्यो। अगाडि अरू विषय यो ध्रुवको पावन वंश परम्परा पनि सुन्न इच्छा गरिबक्स्यो। कौशारवीणा उपवर्णितं ध्रुवस्य वैकुण्ठपदाधिरोहणं निशम्य अधोक्षजे भगवती प्ररूढभावः विदुरः पुनस्तं प्रष्टुं प्रचक्रमे। हे सौनकादि महर्षि हो, सुतजीले सौनकजीहरूलाई सुनाइबक्सिन्छ। कौशारवीणा उपवर्णितम, कौशारवी भनेको मैत्रेयजीद्वारा वर्णन गरिएको ध्रुवस्य महाराज ध्रुवको जो वैकुण्ठ पदाधिरोहणम आफ्नो वैकुण्ठ धाम अर्थात् ध्रुवलोक प्राप्ति गरेको कुरालाई निशम्य सुनेर अधोक्षजे भगवती भगवान अतीन्द्रिय श्रीमन नारायणमा प्ररूढ भाव अत्यन्त बढेको छ प्रेम जसको, भगवानमा दृढ भक्ति जसको उदय भएको छ त्यस्ता विदुरजीले पुनः फेरि पनि तम प्रष्टुम प्रचक्रमे मैत्रेयजीलाई सोध्न प्रारम्भ गरिबक्स्यो। विदुर उवाच केते प्रचेतसो नाम कस्यापत्यानि सुव्रत कस्यान्ववाये प्रख्याता कुत्र वा सत्रमा सते। प्रचेताहरूको पावन चरित्र छ, परम वैष्णव भइबक्सिन्छ प्रचेताहरू, त्यो सुन्न अगाडि यहाँ प्रारम्भ गरिबक्सिन्छ, सोधिबक्सिन्छ। हे मैत्रेयजी, ती प्रचेताहरू भन्ने को हुन्? कसका वंशमा तिनीहरू जन्मेका हुन्? अनि कहाँ तिनीहरूले त्यो यज्ञ गरे भनेर सोधिबक्सिन्छ। सुव्रत, हे राम्रो व्रत भएका हे मैत्रेयजी, ते प्रचेतसो नाम, ती प्रचेता नाम भएका के को हुन्? अनि कस्यान्ववाये, कसको वंशमा तिनीहरूले जन्म लिएका हुन्? प्रख्याता, प्रसिद्ध भएका तिनीहरू कस्यापत्यानि, कसका सन्तानहरू हुन्? कुत्र वा सत्रम आसते, कहाँ उहाँहरूले यज्ञ गरिबक्स्यो? अनि देवर्षि नारदजीले उनीहरूलाई क्रियायोग पनि बताइबक्सेको छ। देवर्षि महाभागवत भइबक्सिन्छ। मन्ने महाभागवतम नारदम देवदर्शनम येन प्रोक्तः क्रियायोगः परिचर्या विधिर हरेः। भगवानको दर्शन जसलाई निरन्तर भइराख्दछ, अर्थात् जसका अनुग्रहले अरूले पनि भगवानको दर्शन पाउँदछन्, त्यस्ता जो देवदर्शन महाभागवत देवर्षि नारदजी जो भइबक्सिन्छ, जुन नारदजीले भगवान हरिको सेवाको प्रक्रिया क्रियायोग जो पाञ्चरात्रोक्त विधानले भगवानको आराधना गर्ने प्रक्रिया ती प्रचेताहरूलाई बताइबक्सियो। किनभने तज्जन्म तानि कर्माणि तदायुस् तन्मनो वचः नृणाम येनेह विश्वात्मा सेव्यते हरिरीश्वर, यो चतुर्थ स्कन्धको प्रचेताको उपाख्यानमा आउँछ। यो नारदजीले उहाँहरूलाई बताइबक्सिएको। त्यसो हुनाले सबैको सेवा भगवानको सेवा हो। यथा तरोर मूल निषेचनेन त्रिप्यन्ति तत्स्कन्द भुजोपशाखा इत्यादिद्वारा बताइबक्सिन्छ। त्यहाँ अझ संक्षेपमा छ, अन्यत्र विस्तारपूर्वक छ, त नारदजीले बताएको प्रक्रिया। त त्यस्ता जो नारदजीले भगवानको सेवा विधि बताइबक्सियो,
ती प्रचेताहरूको प्रसङ्ग पनि सुन्न चाहन्छु। देवदर्शनम नारदम महाभागवतम मन्ने येन हरे परिचर्या विधि क्रियायोग प्रोक्तः। हे मैत्रेयजी, देवदर्शनम भगवानको दर्शन जसदेखि हुन्छ, अर्थात् भगवानको साक्षात्कार गराउने भएका। नारद शब्दको अर्थ नै नारम ज्ञानम ददाति इति नार। नारम भनेको नरतीति नरः प्रोक्तः परमात्मा सनातन। त त्यो परमात्माको स्वभाव नै नार भयो। त नारम श्रीमन् नारायणम परमात्मानम ददाति इति नारद। त भगवानको साक्षात्कार गराई बक्सिने भएका त्यस्ता नारदजी महाभागवतम परम वैष्णव भइबक्सिन्छ, यो मैले भन्ने मान्दछु। येन जुन नारदजीले हरे परिचर्या विधि भगवान हरिको सेवा गर्ने प्रक्रिया अनि क्रियायोग भगवानको कसरी कसरी न्यास आदि सबै जो प्रक्रिया हुन् भगवानको समाराधनका प्रक्रियाहरू ती सबै प्रोक्तः बताइ बक्स्यो नारद पाञ्चरात्रका प्रक्रियाले त्यो सुन्न पाए हुन्थ्यो। त्यो प्रसङ्ग प्रचेताको प्रसङ्ग। स्वधर्मशील हि पुरुषैर भगवान यज्ञ पुरुष युज्यमानो भक्तिमता नारदे निरतः किल। आफ्नो वर्णाश्रमोचित भगवानको आराधना रूपी यज्ञको अनुष्ठान गर्ने भएका पञ्चकाल परायण भएका महाभागवतहरूद्वारा आराधना गरिने भएका यज्ञनारायण भगवान जो उहाँको सेवा गर्ने प्रक्रिया देवर्षि नारदजीले भगवानको सेवा गर्ने प्रक्रिया भक्तिले युक्त भएका नारदजीले यी रीतः पाञ्चरात्र आदिमा बताइ बक्सेको छ। यी रीतः किल वास्तवमा त्यो कुरा सुनाइ बक्सेको छ। स्वधर्मशील ही आफ्नो आफ्नो वर्ण आश्रममा बताए अनुसारको भगवानको आराधना गर्ने रूपी जो पञ्चमहायज्ञ आदि अनुष्ठान हो, त्यस अनुष्ठानमा युक्त भएका पुरुषहरूद्वारा युज्यमान भनेको आराधना गरिने भएका जो यज्ञ पुरुष सबै यज्ञका भोक्ता अनि त्यसका स्वामी पनि। अहम ही सर्वयज्ञानां भोक्ता च प्रभुरेव च। यज्ञ पुरुष भनेको सबै यज्ञका भोक्ता, त्यस यज्ञका स्वामी पनि भइबक्सेका जो भगवान श्रीमन् नारायणको भक्तिमता नारदेन भक्तिले युक्त भइबक्सेका देवर्षि नारदजीले यी रीतः भगवानको आराधनाको प्रक्रियालाई पाञ्चरात्र आगमद्वारा बताइ बक्स्यो। त्यो वास्तवमा यी रीतः किल त्यो प्रसिद्ध कुरालाई हामीले सुन्न पाए बुझ्न पाए हुन्थ्यो। यास्ता देवर्षिना तत्र वर्णिता भगवत कथा मह्यम शुश्रूषवे ब्रह्मन् कार्त्स्नेन चष्टुमर्हसि। हे मैत्रेयजी, ती प्रचेताहरूका यज्ञमा देवर्षि नारदजीले जुन जुन भगवत चरित्र वर्णन गरिबक्स्यो त्यो यो अकिञ्चन दासले पनि सुन्न चाहेको छ। हजुरको कृपा छ भने पुरै हजुरले वर्णन गरिबक्सियोस्। हजुर वर्णन गर्न योग्य भइबक्सिन्छ, समर्थ भइबक्सिन्छ। भावार्थ ब्रह्मन् तत्र देवर्षिणा याः भगवत कथाः वर्णिताः ताः मह्यं शुश्रूषवे कार्त्स्नेन आचष्टुम अर्हसि। हे ब्रह्मन, हे मैत्रेयजी, तत्र भनेको ती प्रचेताहरूको यज्ञमा देवर्षि नारदजीद्वारा यहाँ भगवत कथा वर्णिता जो भगवानको पावन चरित्र वर्णन गरियो, ताहा ती सबै पावन चरित्र शुश्रूषवे मह्यम सुन्न इच्छा गर्ने भएको यस अकिञ्चन दासलाई कार्त्स्नेन नछोडिकन आचष्टुम अर्हसि, हजुर वर्णन गर्न योग्य भइबक्सिन्छ। हजुरले कृपा गरिबक्सोस्। मैत्रेय उवाच
ध्रुवस्य चोत्कलः पुत्रः पितरी प्रस्थित। अब क्रमशः ध्रुवको वंशावलीको वर्णन आउँछ। ध्रुवस्य चोत्कलः पुत्रः पितरी प्रस्थित वनं सार्वभौम श्रियं नैच्छद अधिराजासनं पितुः। महाराज ध्रुवका छोरा भइबक्सिन्थ्यो उत्कल। यहाँ योग भ्रष्ट भइबक्सिन्थ्यो, अवधूत भइबक्सिन्थ्यो, सबै ज्ञान पनि थियो, तर राज्यले संसारमा हलमल्याउँछ, भगवत भक्तिदेखि विमुख भइन्छ, अरूले सम्हालुन्, आपत कालमा मैले सम्हाल्न पर्थ्यो, अरू भाइ छँदैछन् भनेर उहाँले सार्वभौम साम्राज्यलाई पनि इच्छा गरिबक्सिएन। भगवान जस्तो मिठो केही पनि छैन। त्यही हुनाले विहाय पियु सरसम मुनीश्वरा मदङ्घ्रि राजीव रसः पिबन्ति किम। सारा स्वर्गको ऐश्वर्य, ब्रह्मलोक पर्यन्तको ऐश्वर्यलाई ठुक्र्याएर यो सार्वभौम ऐश्वर्य के थियो र? संसारको सार्वभौम सत्तालाई होइन, ब्रह्मलोक पर्यन्तको एकाधिकार दिँदा पनि भगवत भक्तहरूले चाहँदैनन्, भगवानलाई नै चाहन्छन्। हेर्नुहोस् त के भन्छन्, प्रभु तब दास सुखैक सङ्गिनाम भवने स्वस्त्वपि कीट जन्म में। हजुरको दास्य साम्राज्यमा अभिषेक भएका, हजुरको भक्ति, हजुरको दास्य भक्तिमा रहेका वैष्णवजनको घरको नालाको किरो भए पनि बरु जन्म होस्, तर हजुरको भक्ति, हजुरको शेषत्व, हजुरको दास्य वृत्तिलाई छोडेर ब्रह्मको पद पनि मलाई चाहिएन। अभिमे जन्म चतुर्मुखात्मना। त्यस हुनाले त्यस्तै कोटिका यहाँ उत्कल भइबक्सिन्थ्यो। त्यस हुनाले पूज्य पिताश्री उत्तान के अरे ध्रुवजीले राज्य दिँदा पनि त्यो राज्य चाहिबक्सेन। ध्रुवस्य च उत्कलः पुत्रः पितरी वनं प्रस्थिते पितुः सार्वभौम श्रियं अधिराजासनं न इच्छत। हे विदुर जी, ध्रुवस्य च को तु अर्थमा ध्रुवका छोरा उत्कलता, ध्रुवस्य पुत्र ध्रुवका छोरा उत्कलः, उत्कलश्च भनेको उत्कलता, तु अर्थमा च हो। ध्रुवका छोरा उत्कलता पितरी वनं प्रस्थिते, पिताजी वनमा गएपछि पहिले पिताजीले नै आग्रह गरिबक्स्यो होला, ध्रुवजीले पनि, अरू सबैले पनि चाहँदा पनि पितुः सार्वभौम श्रियम, पिताजीको साम्राज्य सम्पत्ति, त्यो अखिल भूमण्डल जम्बूद्वीपको पुरै साम्राज्य सम्पत्तिलाई अधिराजासनम, त्यो दिव्य राजसिंहासनलाई उहाँले न इच्छा त चाहना गरिबक्सिएन। किन? सजन मनोपशान्तात्मा निसङ्गः समदर्शनः ददर्श लोके विततम आत्मानं लोकमात्मनि। वहाँ उत्कलजी जन्मदेखि नै रागदेशले रहित भइबक्सिन्थ्यो, त्यस्तो निर्मल मन थियो। त्यस हुनाले संसार रागमा आसक्त भएका व्यक्तिहरूदेखि डराइबक्सिन्थ्यो, एकान्त प्रिय भइबक्सिन्थ्यो, अनि सबैमा भगवत दर्शन गरिबक्सिन्थ्यो। त्यसपछि संसारमा व्याप्त भएका भगवानलाई देखिबक्स्यो अनि आफूमा भगवानलाई देखिबक्स्यो। अर्थात् संसारमा शरीरमा व्याप्त रहेको आत्मालाई देखिबक्स्यो अनि आत्माका पनि आत्मा भगवानको पनि दर्शन गरिबक्सेको थियो। त्यस हुनाले उहाँ भगवत परायण आत्माराम भएका हुनाले उहाँ विषयराम भइबक्सिएन। स ती उत्कल महाराज जन्मना उपशान्त आत्मा, जन्मनोपशान्त आत्मा, जन्मदेखि नै उपशान्त आत्मा, जसको मन राग द्वेषदेखि दूषित थिएन, निर्मल मन थियो। भगवत भक्तिले, भगवत भक्ति गंगामा स्नान गरेर निर्मल मन भएका त्यस्ता उत्कलले निसंग
संसारको राग द्वेषमा युक्त भएका रागी जनहरूको सङ्गले रहित भएका एकान्त प्रिय अनि समदर्शन सबैमा समदर्शन भनेको सबैमा लक्ष्मी सहित नारायणको दर्शन गर्ने माया सहित सम भनेको श्रीमन्नारायण उहाँको दर्शन गरिबक्सिन्थ्यो सबै जगतमा। त्यसैले त्यस्ता उहाँले लोके विततम आत्मानम संसारमा व्याप्त भएको आत्मालाई अर्थात् लोक भनेको शरीरमा रहेको शरीरमा व्याप्त भएको आत्मालाई देखिबक्सिन्थ्यो। यो शरीरमा माने देहात्मा देह र आत्माको विवेक गरिबक्सिन्थ्यो। शरीरदेखि अलग आत्माको दर्शन गरिबक्सिन्थ्यो। यो साढे 3 हातको शरीर 24 तत्त्वले बनेको शरीरलाई नै मन मानेर शरीर इन्द्रिय मन प्राण बुद्धिदेखि अलग भएको आत्मालाई देखिबक्सिन्थ्यो अनि आत्मामा भगवानलाई देखिबक्सिन्थ्यो। आत्मनि लोकम आफूमा फेरि आत्माका अधीनमा शरीर छ भन्ने जानिबक्सेको हुनाले आत्माको अधीनमा शरीर छ, आत्मा निक्लेपछि शरीर सब हुन्छ। त्यस्तै यो आत्मा पनि यो आत्माका अधीनमा छ। यो आत्माका आत्मा भगवान भइबक्सिन्छ। त्यस हुनाले सर्वभूतान्तरात्मा भगवानमा मन लगाएका त्यस्ता भइबक्सिन्थ्यो। यसको अर्थ आत्मानं ब्रह्म निर्माणं प्रत्यस्तमित विग्रहम् अवबोधरसैकात्म्यम् आनन्दम् अनुसन्ततम्। आत्मानं ब्रह्म निर्वाणं प्रत्यस्तमित विग्रहम् अवबोधरसैकात्म्यम् आनंदम अनुसंततम। अर्थात यी उत्कल कस्ता भइबक्सिन्थ्यो भने आत्मानम भनेको जीवलाई, ब्रह्म निर्वाणम भनेको आत्माको जो धर्मभूत ज्ञान हो त्यसले व्यापक भएको। आत्मा त अणु छ तर धर्मभूत ज्ञानले बस शिरदेखि पाउसम्म आफ्नो शरीरमा भएको सुख दुःखलाई जान्दछ धर्मभूत ज्ञानले। त्यस्तै त्यो ज्ञान भगवानका अनुग्रहले अलि व्यापक हुन्छ। त्यस हुनाले आत्मानम यो आत्मालाई ब्रह्म निर्वाणम भनेको धर्मभूत ज्ञानले अनुकूल ज्ञानद्वारा आनन्द स्वरूप भएको त्यस्तो सुख स्वरूप भएको र प्रत्यस्तमित विग्रहम माने तिरस्कार गरेको छ अज्ञानलाई जसले, देहात्म ब्रह्मलाई जसले, देव भावदेखि माने शरीर भावले रहित भएका, शरीरमा रहेर पनि शरीर भावले रहित भइबक्सेका, अशरीरम शरीरेषु भनेर वेदमा भने अनुसार। अनि कस्ता त अवबोधरसैकात्म्यम अत्यन्त ज्ञानानन्दका स्वरूप भइबक्सेका, अज्ञानले अत्यन्त रहित भएका, अवबोधरसैकात्म्यम ज्ञान प्रचुर, ज्ञानैका निरूपणीय अनि आनन्द गुणले युक्त भइबक्सेका त्यस्ता अनुसन्ततम नित्य त्यस्तो आत्माको अनुसन्धान गर्ने भएका, आत्माका अन्तर्यामी भगवानको अनुसन्धान गर्ने भएका जो उत्कल भइबक्सिन्छ। अव्यवच्छिन्न योगाग्नि दग्ध कर्म मलाशय स्वरूपम अवरुन्धानो नात्मनोन्यम तदैक्षत। स्वरूपम अवरुन्धान आत्मस्वरूपको अनुसन्धान गर्दै, आत्मा भगवानको दासो हो, दासोहम भन्ने यस स्वभावलाई निरन्तर अनुसन्धान गर्दा सदा निरन्तर योगाग्निद्वारा सारा मनका मलहरूलाई दूर गरेका निर्मल अन्तःकरण भएका यस्ता तिनी उत्कलले त्यति बेला आत्मादेखि अतिरिक्त शरीरलाई हेरिबक्सेन। अर्थात्
आत्माराम भइबक्स्यो विषयराम भइबक्सिएन। अर्थात् आत्मादेखि अरूलाई हेरिबक्सेन भनेको यो शरीर त पुरुषार्थको साधन हो। यो शरीरमा पनि केही प्राप्त गर्ने भने त्यो कुरा हेर्दै हेरिबक्सेन। आत्मज्ञानमा अत्यन्त प्रगाढ भएको हुनाले देहहरूलाई पुरुषार्थ मानिबक्सेन। देहद्वारा हुने भएको त्रिवर्गको साधन हो, त्यसलाई पुरुषार्थ मानिबक्सेन। भगवत अनुभव नै सबभन्दा ठुलो पुरुषार्थ हो भनेर भित्र भगवत चिन्तन गरेर बाहिर त्यो चमत्कार नदेखाइकन, बाहिर चमत्कार देखाएर त्यो भगवानको चिन्तन अरूले देख्ने गरी भजन कीर्तन गरेर बसेको भए नि हुन्थ्यो। तर त्यो गर्ने हो भने चमत्कारलाई नमस्कार गर्छन् सबै संसारले, अनि फेरि दुनियाँदारी त्यहाँ आउँछन्, सिद्धि हुन्छ, सिद्धिले फेरि अनि प्रसिद्धि हुन्छ, प्रसिद्धिले फेरि पतन हुन्छ भनेर त्यस्ता अवधूत भइबक्सिन्थ्यो। त्यस हुनाले उहाँले नात्मनोन्यम तदैक्षत तत्, उहाँले त्यति बेला आत्मादेखि अतिरिक्त देहादिमा उहाँको बुद्धि गएन। देहमा आसक्त नभएर आत्मामा आसक्त भइबक्सिन्थ्यो। आत्मामा आसक्तिको अर्थ आत्माको पनि आत्मा परमात्मामा आसक्त भइबक्सिन्थ्यो, अन्तर्मुखी भइबक्सिन्थ्यो। अरूका दृष्टिमा नजान्ने व्यक्तिले कसैले जड भन्थे, बहिरा भन्थे, अन्धा भन्थे। पाण्डित्यम निर्विद्य बाल्येन तिष्ठासीत भन्छ वेदले। मुक्ति चाहने वाला व्यक्तिले पाण्डित्यको अहङ्कारलाई दूर गरेर सामान्य बालक जस्तै मानापमान यस्तुल्य भएर रहन पर्दछ भन्ने देखाइबक्सिन्थ्यो। जडान्ध मदिरोन्मत्त मूकाकृतिरतन्मतिः लक्षितः पतिबालानां प्रशान्तार्चिरिवामलः। त्यही हुनाले उहाँलाई अरू व्यक्तिहरूले जड, अन्धो, बहिरो, पागल, लाटो यस्तो स्वरूपको अनि न शान्त भएको आगो जस्तो त्यस्तो अज्ञानीहरूका दृष्टिमा आफ्नो महत्त्वलाई लुकाएर रहनुभयो। पाण्डित्य निर्विद्य बालेन तिष्ठासीत भने अनुसार त जडान्त मदिरोन्मत्त मुखाकृति, जड जस्तै जसको आकृति देखाउनुहुन्छ, जसले जड जस्तो तुल्य भेष भएका, अन्धा जस्तो, बहिरा जस्तो, उन्मुक्त भएका, पागल जस्तो, मुख लाटाको जस्तो आकृति गराइबक्सेका छँदा अनि अतन्मति, तर वास्तवमा जडमा मति छैन, जडादिमा ममताले रहित भइबक्सेका। कस्ता त प्रशान्तार्चि अनल इव, ज्वालाले माने ज्वाला, शान्त ज्वाला भएको, ज्वाला नदेखिएको आगो जस्तो त्यस प्रकारले रहेका उहाँले पालानाम पथि लक्षितः, मूर्ख अज्ञानीहरूका दृष्टिमा बाटामा त्यस्तो प्रकारले आफ्नो महत्त्वलाई, आफ्नो प्रभुता, आफ्नो ज्ञानलाई नदेखाएर एकदम केही नजानेको लाटो जस्तो भएर रहिबक्स्यो। त्यस्तो देखेपछि अब सबै व्यक्तिहरूले उहाँलाई राजा नबनाएर अरूलाई बनाए। मत्वात्तम जडमुन्मत्तम कुलवृद्धा समन्त्रिण वत्सरम भूपतिम चक्रुर यवियान सम्भ्रमेशुतम। यस्ता उत्कलजीलाई जड जस्तो, पागल जस्तो मानेर मन्त्रीमण्डल सहित भएका कुलवृद्धहरूले भ्रमीका कान्छा छोरा वत्सर नाम गरेका राजकुमारलाई राजा बनाइबक्सियो। तम जडम उन्मत्तम मत्वा समन्त्रिण कुलवृद्धाः
भ्रमेः सुतं वत्सरम भ्रमेः यवीयांसं सुतं वत्सरम भूपतिम चक्रुः। तम भनेको ती उत्कललाई सबैले यी जडम जड हुन् भनेको लाटा हुन्, उन्मत्तम पागल हुन् भन्ने जानेर मत्वा जानेर समन्त्रिण कुलवृद्ध मन्त्रीले सहित भएका कुलवृद्धहरू पञ्च प्रमुखहरू प्रधान व्यक्तिहरूले भ्रमे यवियांसम सुतम भ्रमिका कान्छा छोरालाई छोरा जो बत्सर नाम गरेकालाई भूपतिम चक्रु पृथ्वीको राजा बनाइ बक्सियो। अब यहाँ अब अगाडि वंश परम्परा आउँछ। स्वर्वीथिर्वत्सर श्रेष्ठा भार्या सूतषडात्मजान् पुष्पार्णं तिग्मकेतुं च ईशमूर्जं वसुं जयम्। वही वत्सर की पत्नी जो इष्टा हुन्, अनुकूल जो पत्नी स्वर्वी थी हुन्, वत्सर की अनुकूल पत्नी स्वर्वी थी। माँ वत्सर देखी 6वटा छोराहरू जन्मे। पुष्पार्ण तिग्मकेतु ईश ऊर्ज वसु जय। पुष्पार्ण तिग्मकेतु ईश ऊर्ज वसु जय, यी 6वटा छोराहरूलाई जन्मदिन स्वर्वीथी नाम गरेकी पत्नीले। वत्सरस्य महाराज वत्सर राजकुमार वत्सर की इष्टा भनेको अभिमत शीत रूप गुणहरूद्वारा मन परेकी जो भार्या प्यारी पत्नी स्वर्वीथी नाम गरेकी पत्नीले वत्सरदेखि पुष्पार्णम एउटा पुष्पार्ण छोरा, अर्का तिग्मकेतु अनि तेस्रा ईश, चौथा ऊर्ज, पाँचौं वसु, छठा जय नाम गरेका षडात्मजान असूत 6वटा छोराहरूलाई जन्म दिनुभयो। फेरि उनका पनि वंश परम्परा। पुष्पार्णस्य प्रभा भार्या दोषा च द्वे बभूवतुः प्रातर्मध्यन्दिनं सायं इति ह्यासन् प्रभासुताः। पुष्पार्ण की दुईटी दुलै भए। प्रभा र दोषा नाम गरेको दुईटी दुलै भए। त्यसमा प्रभाका छोराहरू प्रातः, मध्याह्न दिन र सायं यी 3टा भए। पुष्पार्णस्य भार्या प्रभा दोषा च द्वे बभूवतुः। तत्र प्रभासुताः प्रातर मध्यन्दिनं सायं इति ही आसन। हे विदुर जी, पुष्पार्ण की जो महाराज वत्सर की दुलै दुईटी भए, एउटी स्वर्वी थी, एउटा पुष्पार्ण। एक हेर हैन, पुष्पार्ण त यहाँ अलग हो। पुष्पार्ण भनेको वत्सरकै छोरा। पुष्पार्णका प्रभा र दोषा नाम गरेर दुईटी पत्नी भए। पुष्पार्णस्य प्रभा भार्या दोषा च द्वे बभूवतु दुईटी दुलै भए। पुष्पार्ण की प्रभा एउटी दुलै र प्रभा भार्या अनि दोषा नाम गरेकी भार्या दुईटी च द्वे बभूवतु दुईटी दुलै भए। ती मध्येमा प्रभासुता प्रभाका छोरा प्रातः, मध्याह्न दिन र सायं यी 3टा भए।
त्यस्तै दोषा अर्की दुलै दोषा हुन्। दोषाका छोरा को भयो त प्रदोषो निशितो विष्ट इति दोषा सुतास्त्रय विष्टः सुतः पुष्करिण्यां सर्वतेजसमादधे। दोषा सुतः दोषा नाम गरेकी अर्की पत्नीका छोराहरू तीनटा भए। प्रदोषः निशीथः विष्टः इति सुतास्त्रयः, यी तीनटा छोराहरू भए। प्रदोष निशीथ विष्ट। विष्टः सुतं पुष्करिणां सर्वतेजसमादधे। ती मध्ये विष्ट नाम गरेका जो छोरा हुन् तिनले पनि पुष्करिणी नाम गरेकी आफ्नी पत्नीमा सर्वतेजसम सुतम आदधे, सर्वतेजस नाम गरेका छोरालाई जन्म दिनुभयो। यो वंश परम्परा परम भागवत हुन् यिनीहरू सबै ध्रुवका वंशमा। त्यस कारण उनीहरूको नाम उच्चारण गरी बक्सिन्छ। सचक्षु सुतमाकुत्यां पत्न्यां मनुमवापः मनोरसूत महिषी विरजान्नडबला सुतान्। तिनै सर्वतेजा नाम गरेका जो हुन् जसलाई चक्षु पनि भनिन्छ, उनले आकुति नाम गरेकी पत्नीमा चाक्षुष नाम गरेका मनुलाई जन्म दिइबक्सिन्छ। जो चाक्षुष मनन्तर मनु महाराजको राज्य हुन्छ। त ती मनु चाक्षुष नाम गरेका मनुलाई पुत्र रूपमा प्राप्त गर्नुभयो, जसलाई षष्ठ चक्षुष पुत्र चाक्षुषो नाम भए मनु भनेर भनिन्छ। त ती चाक्षुष मनुदेखि तिनकी पत्नी जो तिनकी पत्नी नडबला हुन्, तिनले विरजान निर्दोष पूर्व आदि गरेका छोराहरूलाई जन्म दिनुभयो। सह तिनै सर्वतेजसमादधे भनियो, जो सर्वतेजा हुन्, जसलाई चक्षु भनिन्छ। ती चक्षुले आकुति नाम गरेकी आफ्नी पत्नीमा उनी यी आकुति अर्की हुन्। आकुति प्रसूति देवहूति भन्ने मनुकी छोरी होइन नि, अर्कै आकुति नामको समता भए पनि अर्कै आकुति हुन्। तिनै सर्वतेजा जो चक्षु हुन्, तिनी चक्षुले आफ्नी पत्नी आकुतिमा चाक्षुष नाम गरेका छोरालाई जन्म दिनुभयो, जो चाक्षुष मनु महाराज भई बक्सिन्छ। चाक्षुषम सचक्षु सुतमाकुत्याम पत्न्याम मनुमाप मनोरस महिषी विरजा निर्बला। तिनै चक्षुले आफ्नी पत्नी आकुतिमा मनुलाई जन्म दिई बक्सियो, जसलाई चाक्षुष मनु भनिन्छ। ह भनेको बडा प्रसिद्ध हुनुहुन्छ भनेर अवापह भनी बक्सिन्छ। यिनी मनु हो, यिनै चाक्षुष मनुदेखि महिषी नडबला, जो नडबला नाम गरेकी उनकी पत्नी हुन्, चाक्षुष मनु की पत्नी नडबला हुन्, उनीदेखि विरजान सुतान असूत। मनु महाराज चाक्षुष मनुदेखि नडबलाले निर्दोष छोराहरूलाई जन्म दिई बक्स्यो, अर्थात् पुरु आदि गरेका 12 पुत्रलाई जन्म दिई बक्सिन्छ। पुरम कुत्सम त्रितम द्युम्नं सत्यवन्तं मृतं व्रतं अग्निष्टोमं अतिरात्रं प्रद्युम्नं शिविमुल्मुखम्।
पुरु कुत्स त्रित द्युम्न सत्यवन्त ऋत व्रत अग्निष्ठोम अतिरात्र प्रद्युम्न शिवी उल्मुकै 12वटा 16औं श्लोकमा 12वटा सन्तानको नाम आयो। कसलाई दिव पुरु आदि गरेका 12वटा छोरालाई जन्म दिइबक्स्यो। तिनको नाम के हो त? चाक्षुष मनु महाराजदेखि नडबलामा पुरु कुत्स त्रित द्युम्न सत्यवन्त ऋत व्रत अग्निष्ठोम अतिरात्र प्रद्युम्न शिवी उल्मुकै 12वटा छोरा जन्मे। तिनी मध्ये उल्मुक जो हुनुहुन्छ कान्छा छोरा उल्मुकको पहिले यहाँ आउँछ। उल्मुको जनयत पुत्रान् पुष्करिण्यां षडुत्तमान् अङ्गम सुमनसं ख्यातिं कर्तुम् अङ्गिरसं गयम्। यहाँ अङ्ग राजाको चर्चा ल्याएर त्यसपछि बेनको प्रसङ्गले त्यसपछि माने पृथु महाराजको पावन चरित्र ल्याउनको लागि त्यो वंश परम्परा नछोडिकन भन्न पर्यो। त्यस हुनाले सुनाइबक्सिँदैछ। ती 12वटा छोरा मध्ये चाक्षुष मनु महाराजदेखि नडबलामा जन्मेका जो 12वटा छोरा छन् ती मध्ये जो कान्छा छोरा उल्मुक भइबक्सिन्छ। ती उल्मुकले पुष्करिणी नाम गरेकी आफ्नै पत्नीमा 6वटा छोराहरूलाई जन्म दिइबक्स्यो। 6वटा मध्येका जेठा छोराको नाम थियो अङ्ग सुमनस ख्याति क्रतु अङ्गिरा गय। यी 6वटा छोरा। उल्मुकः पुष्करिण्यां षडुत्तमान् पुत्रान् अजनयत। कान कुन त भन्दा अङ्गम सुमनसम अङ्ग सुमनस ख्याति कर्तु अङ्गिरा गय। त उल्मुकले पुष्करिणी नाम गरेकी आफ्नै पत्नीमा षडुत्तमान 6वटा अत्यन्त उत्तम श्रेष्ठ छोराहरूलाई जन्म दिइबक्स्यो जसको नाम हो अङ्गम। एउटाको नाम अङ्ग, दोस्राको नाम सुमनस, अर्काको नाम ख्याति, अर्काको क्रतु अङ्गिरा अनि गय। यी मध्ये जो उल्मुकका जेठा छोरा अङ्गको परम्परा बताइबक्सिन्छ अगाडि। सुनीथाङ्गस्य या पत्नी सुशुभेबेन मूलवणं यद्दहुशिल्या च राजर्षिर निर्वीणो निरगात पुरात। माने अङ्ग राजाकी पत्नी जो सुनिता भइबक्सिन्थ्यो उहाँले अङ्ग राजादेखि बेन नाम गरेको उग्र स्वभाव भएको छोरो जन्म दिइबक्स्यो जसको नराम्रा शील स्वभाव, जसको उद्दण्डता उच्छृङ्खलता धर्मविरोधी स्वभावलाई देखेर खिन्न भएका राजा रात्रिमा आफ्नो राजदरबार छोडेर विरक्त भएर कसैले थाहा नपाउने गरी निक्ले गरिबक्स्यो, परिव्राजक भइबक्स्यो, सन्यासी भइबक्स्यो। अङ्गस्य या सुनीता पत्नी उल्बणम शुशुभे उल्बणम बेनम शुशुभे यद्दौशिल्यात् स राजर्षि निर्वीण पुरात निरगात। हे विदुरजी, अंगस्य या सुनीता पत्नी अंग महाराज की जो सुनीता नाम गरेकी पत्नी हुन् तिनले उल्बणम अत्यन्त दुष्ट स्वभाव भएको, सबैलाई दुःख मात्र दिने उद्वेजक जो स्वभाव भएको बेन नाम गरेको छोरालाई सुशुभे जन्म दिइबक्स्यो। जुन यद्दौशिल्या जुन बेनको नराम्रो शील स्वभाव, उद्दण्डता उच्छृङ्खलता अनाचारद्वारा निर्वीण अत्यन्त दुखी भएका स राजर्षि ती महाराज राजर्षि अङ्ग पुरात निरगात राजदरबार छोडेर सन्यासी भएर गइबक्स्यो। जुन अङ्गका छोरा बेनलाई ऋषिहरू रिसाएर श्राप दिइबक्स्यो। नामै ऋषि भनेको किन भन्दा रिसाइदिने भनेर भन्थे एउटाले। यमङ्गसे पुः कुपिता वाग्वज्रा मुनयः किल गतासोस्तस्य भूयस्ते ममन्थुर दक्षिणम करम। हे अङ्ग, हे प्यारा विदुरजी, जुन बेनलाई भनेको नमानेर धर्म विपरीत आचरण गरेपछि क्षमा स्वभाव भएका शान्त भगवत चिन्तन परायण भएका ऋषिहरूले पनि आपत्ति परेका बेलामा शस्त्र लिइबक्स्यो, अर्थात् शास्त्र शक्तिले युक्त भएका महात्माहरूले श्राप दिइबक्स्यो।
शस्त्र पनि उठाइ बक्सिन्छ महात्माहरूले। अग्रतः चतुरो वेदान पृष्ठतः सशरम धनु भने अनुसार त्यस्तो पनि बन्दछन् महात्माहरू। त हे अङ्ग हे विदुरजी, यम जुन बेनलाई बाघवज्राः कुपिता मुनयः वाणी वचन नै वज्र छ जसको, त्यस्ता कुपिता मुनय रिसाएका मुनिहरूले यम सेपु जुन बेनलाई उसको दुष्ट स्वभावले गर्दा सेपु श्राप दिबक्सियो। किल निश्चय नै, अनि श्राप दिए। बेनले प्राण त्याग गर्यो श्राप दिँदा बित्तिकै, अनि फेरि अराजक भएपछि त्यो बेनको शरीरलाई पुनः गतासो हो प्राण त्याग गरेको तस्य त्यस जुन अङ्ग राजा के अरे बेनको दक्षिणम करम ते भूय ममन्तु, ती महात्माहरूले फेरि उसको दाहिने हातलाई मन्थन गरिबक्स्यो। पहिले तिग्रो मन्थन गरिबक्सिन्छ। तिग्रोबाट कालो कालो डल्लो आउँछ। यहाँ अगाडि कथा आउँछ वनको कुसण्ड जाति निषाद बन्दछन्। निषाद वनगोचरा फेरि बाहुभ्याम मध्यमानाभ्याम मिथुनम समपद्यत, दुईटै बाहु मन्थन गर्दा दाहिनेबाट मन्थुर दक्षिणम करम, दाहिने हातबाट पृथु भगवान, देब्रे हातबाट अर्ची महारानी। त अङ्ग हे बाबु, बाघवज्रा मुनय वाणी नै वज्र भएका, वचनले नै शस्त्रको काम गर्ने भएका मुनिहरूले, बाघवज्रा मुनय त्यस्ता मुनिहरूले कुपिता रिसाएर यम सेपु जुन अङ्गलाई श्राप दिबक्स्यो। सेपु किल वास्तवमा निश्चय नै श्राप दिएपछि भूय फेरि गतासोस्तस्य प्राणरहित भएको श्राप दिएर मरेको त्यस बेनको दक्षिणम करम दक्षिण हातलाई ते मुनय ममन्थु, ती मुनिहरूले फेरि मन्थन गरिबक्स्यो। अराजके तदा लोके दस्युभिः पीडिता प्रजा जातो नारायण अंशेन पृथुराद्यः क्षितीश्वरः। तदा राजके लोके दस्युभिः पीडिता प्रजाः नारायणांशेन आद्यः क्षितीश्वरः पृथुः जातः। तदा त्यति बेला जब श्राप दिबक्स्यो, श्राप दिएपछि राजकै लोके राजा रहित भएर अराजक भएपछि कुनै शासन छैन, उच्छृङ्खल भए, निरङ्कुश भए, सबै मनपरितन्त्र भयो। त्यस्तो अवस्थामा प्रजा दस्युभिः पीडिता, प्रजाहरू चोरहरू डाकाहरूद्वारा अत्यन्त पीडित भए। त्यस अवस्थामा फेरि प्रजाको पालन गर्नको लागि जब ती बेनको दाहिने हात मन्थन गरेपछि तदा नारायण सेन भगवान नारायणको अंशले आद्यः क्षितीश्वरः पृथुः, आद्यः पहिला, क्षितीश्वर भनेको पहिला राजा, पृथ्वीका राजा महाराज पृथुः, पृथ्वी जो हुनुहुन्छ उहाँ जातः अवतार लिइबक्स्यो। त आद्य भनेको त्यहाँभन्दा पहिले थिएन नि त, त्यहाँभन्दा पहिले पनि थिए, तर पुरा ग्रामको जो रचना हो, पृथ्वीलाई सम्याउने प्रक्रिया हो यहाँले गरेको हुनाले त्यस्तो आदिराज स आदिराजेन, ती आदिराजा भनेर म के अरे पृथु महाराजलाई भनियो। विदुर उवाच, अब यही राख्ने होला, आउँछ अब यहाँ अगाडि चर्चा आउँछ। अब अङ्गराजाको वैराग्य अनि ऋषिहरूले रिसाएर बेनलाई दण्ड दिनु, त्यो कथा हामीले भोलि निवेदन गरौँला। आज यही नै राखौँ, केही व्यवधान पनि भयो। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्ति शान्ति शान्ति। यहाँबाट शुभ प्रभात भन्छु। अमेरिकामा अब शुभ सायम भन्ने होला। जय श्रीमन्नारायण। श्री हरि शरण।